उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो। नमस्कार, स्थानीय सञ्चारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समय र सन्दर्भमा जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने गर्दछौँ। त्यसै सन्दर्भमा आज हाम्रो गल्याङ नगरपालिका पशु सेवा शाखा अधिकृत एवं उहाँले स्याङ्जामा कृषकहरूका लागि यो पशुपालन व्यवसायका लागि पशु सञ्चालन बाख्रा अभियान सञ्चालन गर्नुभएका अभियन्ता एवं कृषिमा राम्रो अनुभव बटुल्नुभएका व्यक्तित्व गल्याङ नगरपालिका पशु सेवा शाखा अधिकृत एवं प्रमुख हाम्रा अतिथि हुनुहुन्छ आज सुशील अर्यालजी। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा। धन्यवाद, सबैलाई नमस्कार। आज आराम हुनुहुन्छ? एकदम ठिक छ। आजभोलि केमा व्यस्त हुनुहुन्छ? अहिले अफिसकै काम र अहिले हामी विशेष गरेर अब नयाँ कार्यक्रम, अर्को सालको कार्यक्रम पनि बनाउने र यो वर्षका बाँकी कार्यक्रमहरूलाई कसरी समयमा सक्ने भन्ने व्यवस्था, त्यही कुरालाई व्यवस्थित गर्ने पक्षमा छौँ, त्यसैमा बिजी छौँ। गल्याङ नगरपालिका पशु सेवा शाखाको छोटो परिचय गराइदिनुहोस् न। यो नगरपालिका भित्रको एउटा सानो इकाइ हो र यसले विशेष गरेर पशुपालनसँग सम्बन्धित कामहरूमा र पशुपालन भन्ने बित्तिकै हाम्रो कहिलेकाहीँ बुझाइ के हुँदो रहेछ भने पशुको उपचारसित मात्रै सम्बन्धित अथवा उत्पादनसित मात्रै सम्बन्धित भन्ने हुन्छ भने यो जनस्वास्थ्यसँग पनि जोडिएको विषय भएको हुनाले जस्तो पशुबाट मान्छेहरूमा लाग्ने रोगहरूको नियन्त्रणका पक्षमा पनि यसले काम गर्नुपर्ने हुन्छ। यो जनस्वास्थ्यका हिसाबले पनि र उत्पादनका हिसाब किताबले पनि यो शाखाले उत्पादन लागत कम गर्ने, कसरी उत्पादन वृद्धि गर्ने र कसरी बढीभन्दा बढी जनताहरूलाई यसमा स्वरोजगार गराउने भन्ने पक्षमा यसको काम रहन्छ र यसलाई निर्देश गर्ने, यसको कार्यदिशा तय गर्ने काम चाहिँ नगरपालिकाको कार्यपालिकाले निर्देशन गरेको हुन्छ। त्यो कार्यपालिकाले निर्देशन गरेको दिएको कार्यक्रमभित्र रहेर हामीले कार्यक्रम गर्नुपर्छ। यसले के कस्ता खालका सुविधाहरू आम जनसमुदायमा दिने गर्छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस्। अब यो चाहिँ के छ भने अब यो हरेकको फरक हुन्छ किनकि आफ्नो आफ्नो कार्यपालिकाले आफ्नो नगरपालिकाले आफ्नो नीति बनाएको हुन्छ। त्यो नीति अनुरूप चल्ने हो यो शाखा। र गल्याङको हकमा चाहिँ के छ भने दुईटा कुरामा जोडिएको छ। पहिलो कुरो उत्पादन वृद्धिका लागि नगरपालिकाको तर्फबाट उत्पादन लागत घटाउनका लागि गरिने कामहरू जस्तै यन्त्रीकरणमा अनुदान दिने, जस्तै घाँसहरूका बिउ बिजन अनुदानमा दिने, ऋण सहुलियत ऋण प्रदान गर्ने र बिमा, पशु बिमा चाहिँ किसानहरूलाई निशुल्क रूपमा गर्ने गल्याङको हकमा चाहिँ हामीले त्यो अभियान चाहिँ उत्पादन लागत घटाउनका लागि गरेका छौँ भने र एकातिर उत्पादन भएको जस्तै दुधमा हामी यसलाई सेतो सहर, गल्याङलाई सेतो सहर बनाउने भन्ने गल्याङ नगरपालिकाको कार्यपालिकाले लिएको एउटा अठोट भएको हुनाले हामीले त्यो भित्र रहेर उत्पादित दुधलाई फेरि दुधका आधारमा, उत्पादनको आधारमा किसानहरूलाई त्यो चाहिँ उत्पादनका आधारमा हामीले चाहिँ अनुदान, दुधमा अनुदान, जस्तै गल्याङ नगरपालिकाको हकमा प्रति लिटर दुधमा 5 रुपियाँ अनुदान दिने कार्यक्रम छ र अहिले यो फागुनको मसान्तसम्म, साउन 1 गतेदेखि फागुनको मसान्तसम्म किसानहरूको हातमा चाहिँ त्यो पुगेको छ र यसरी अहिले हामी यो काममै व्यस्त छौँ। तपाईँ त यो पशु सेवा व्यावसायिक रूपमा सञ्चालन गर्नका लागि स्याङ्जालाई अगाडि बढाउनका लागि एउटा अभियान नै सञ्चालन गर्ने अभियन्ताको रूपमा पनि अगाडि बढिरहनु भएको थियो। यसको सन्दर्भमा जानकारी गराउनुहोस् न, यो अभियान कहाँसम्म पुगेको छ? अब यहाँले ठ्याक्कै बाख्रा गाउँ अभियानको कुरा गर्नुभयो। हामीले युथहरूको लागि 2071 सालबाट युवाहरूका लागि नमुना बाख्रा गाउँ अभियान भनेर स्याङ्जामा सुरु गऱ्यौँ र यो अभियान अन्तर्गत धेरै साथीहरू जोडिनु भयो। यसको दुईटा मात्रै उद्देश्य थियो। यो चाहिँ एउटा स्वयंसेवक रूपमा काम गर्ने पहिलो कुरा, यो कुनै पनि जातीय निकायबाट पैसा नल्याइकन सञ्चालन गर्ने यसको मूल आदर्श हो। र त्यसपछि हामीले चाहिँ यसलाई के थियो भने हामीसँग धेरै बिचको ग्याप थियो। जो व्यवसाय गर्नुहुन्छ
व्यवसाय गरी आउनु भएको थियो, तर व्यवसाय गरी आएको मान्छेहरू बिस्तारै त्यो व्यवसायबाट पलायन, बाख्राको हकमा चाहिँ पलायन हुँदै हुँदै गएको। यी बाख्रा पालेर हुन्छ भनेर मान्छेहरू सजिलै बाख्रा पाल्न आइरहेको अवस्थामा फेरि मान्छेहरू बाख्रा पालेर हुँदो रहेछ भनेर विस्थापित भइरहेको अवस्था पनि थियो। यो अभियान भन्दा अगाडि हामीले त्यो खालको एउटा अवस्था देखेका थियौँ भने हामीले धेरै कति गरेनौँ त्यो आफ्नो ठाउँमा छ। हामीले चाहिँ उहाँहरूलाई कम्तीमा प्राविधिक ज्ञान दिने र राज्यले दिने सेवा सुविधासँग जोड दिने काम चाहिँ, ल है राज्यले यो सेवा सुविधा तपाईँहरूको नाममा तपाईँहरूलाई दिन सक्छ, तपाईँहरू यसका लागि पनि योग्य हुनुहुन्छ, तपाईँहरू उहाँहरूसँग सम्बन्धित रहनुहोस् अथवा उहाँहरूसित जोडिनुहोस् भन्ने खालको। र हामीले यो अभियान सुरु गऱ्यौँ र यो अभियान सुरु गर्दा आजका मितिसम्म आइपुग्दाखेरि हामी 6200 जनालाई हामीले निःशुल्क रूपमा ट्रेनिङ, बाख्रा पाल्न सम्बन्धी ट्रेनिङ गरेका छौँ। हामीले यो ट्रेनिङ पनि 2 थरी किसिमले दिन्छौँ। एउटा हामी हाम्रै लेभलबाट गर्ने तालिम, 1 दिने तालिम गरेका छौँ भने विशेषज्ञ सहितको तालिम चाहिँ हामी 14 दिने तालिमहरू गर्ने गरेको छौँ। विशेषज्ञ तालिमहरूमा हामी विदेशी भोलिन्टियरहरू, राम्रा प्रोफेसरहरू जो चाहिँ रिटायर लाइफ बिताउँदै हुनुहुन्छ, उहाँहरू विशेष गरेर अमेरिकनहरू लाई लिएर आएर, प्रोफेसरहरूलाई लिएर आएर हामीले चाहिँ उहाँहरूलाई ट्रेनिङमा राख्ने र ट्रेनिङ दिने, उहाँहरूको व्यावसायिक योजनाहरू बनाइदिने र विभिन्न घाँसहरू साथी बिचमा आदान प्रदान गर्ने। र अर्को कुरा के भयो भने यो बिचमा काम गर्दै जाँदा हामीलाई विभिन्न साथीहरूले गिफ्ट पनि दिनुभयो। जस्तै घाँसका बिउहरू, विदेशबाट घाँसका बिउहरू पठाइदिने, पठाउँदाखेरि त्यसलाई फेरि अर्को साथीहरूसँग दिने, अनि यहीँबाट उत्पादन भएका साथीहरू फेरि धेरै भएको बिउ अर्को साथीलाई दिनका लागि हामीलाई माध्यम बनाउने, त्यस्तो खालको हामीले चाहिँ यसरी चाहिँ काम गरेका छौँ। र अहिले स्याङ्जाको हकमा 129 जना व्यावसायिक फर्महरू हुनुहुन्छ र हामी अभियानका साथीहरू भन्छौँ। र उहाँहरूले व्यवसाय गर्नुभएको छ, राम्रो किसिमले उहाँहरू आम्दानीको बाटोमा पनि जानुभएको छ। अब केही साथीहरू समस्याग्रस्त भने बाख्रा पाल्नुको केही समस्याग्रस्त नै हुनुहुन्छ। अब त्यसको मुख्य कारण के हो त? हामीले हाम्रो लेभलबाट कुरा गर्दा, अरू धेरै कारण होला, हाम्रो लेभलबाट कुरा गर्दाखेरि हामीले चाहिँ महसुस गरेको के हो भन्दा प्राविधिक क्षमताको कमी हुनु नै व्यवसायबाट विस्थापित हुनु हो भन्ने हाम्रो ठहर हो। त्यसकारण सुशील सर, जुन कि तपाईँहरूले अगुवाई गरेको कार्यक्रमले अहिले 129 जना युवाहरू, जुन एउटा केही व्यक्तिहरू विस्थापित हुनुभयो होला, तर पनि जे उहाँहरूले तपाईँहरूले दिएको ज्ञान र सिपलाई प्रयोग गरेर आफ्नो जीवनलाई चाहिँ परिवर्तन गरिरहनु भएको छ र उन्नत जातका बाख्रा पालन अभियानमा पनि लागिरहनु भएको छ, जुन यहाँहरूले विभिन्न देशका विभिन्न क्षेत्रबाट ल्याएर उहाँहरूलाई चाहिँ एउटा अभियानमा लागिरहनु भएको छ। र यसरी अगाडि बढ्दै गर्दा जुन तपाईँले सिकाएको व्यक्तिले अहिले चाहिँ उसको जीवनमा आमूल परिवर्तन आइरहँदा कस्तो अनुभूति हुन्छ? अब यसको मुख्य उद्देश्य नै के थियो भने अब हामीले अब जे उद्देश्यका लागि हामीले युथहरूको लागि यो देशमा स्वदेशमै रोजगारी गर्नुपर्छ, विदेशबाट फर्केका युवाहरूलाई सम्मानित पेसामा लगाउनुपर्छ र उहाँहरूले गरेको पेसा चाहिँ मर्यादित पनि हुनुपर्छ, पैसा पनि कमाउनुपर्छ, हाम्रो व्यावसायिक हुनुपर्छ। किसान भन्दा पनि म त व्यावसायिक भन्छु, व्यावसायिक हुनुपर्छ भन्ने मान्यता थियो भने अहिले धेरै ठाउँमा साथीहरूले पैसा कमाउनु सुरु गर्नुभएको छ। र यसको साथसाथै हामीले केही देशका लागि पनि केही नयाँ विचारहरू, नयाँ खालको योजनाहरू पनि दियौँ। जस्तै स्याङ्जाकै भिरकोट नगरपालिकाको वार्ड नम्बर 8मा ओकाजी भन्ने गाउँमा, एउटा गाउँमा चाहिँ उहाँ साथीहरूको पहलमा दुध दिने बाख्राको विकास गर्नु होइन। त्यो हाम्रो अभियानबाट हामी सबै मिलेर गरे हो। स्थानीय बाख्रालाई सुधार्दै गएर सानन जातसित क्रस गराएर अहिले झन्डै 3 लिटर दुध दिने, एउटा बाख्राले 3 लिटर दुध दिने खालको चाहिँ हामी चाहिँ त्यो अभियान मार्फत पनि सुरु गरेका छौँ। जो साथीहरूले धेरैजना साथीहरू अहिले व्यवसायबाट खुसी हुनुहुन्छ र यसको उद्देश्य नै के थियो भने हरेक व्यवसायलाई सफल बनाउने। जस तपाईँको उद्देश्य पुरा भएको जस्तो हामीले ठानेका छौँ कि तपाईँले जुन अभियान सुरु गर्नुभएको थियो त्यो अभियानमा कृषकहरू लाग्दै गर्दा, उहाँहरू सफल हुँदै गर्दा तपाईँहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सफल भइरहनु भएको छ र एउटा स्याङ्जामा ठुलो भोल्युममा चाहिँ युवा कृषकहरूलाई चाहिँ जमघट गरेर उच्च स्तरका मन्त्रीसम्म ल्याएर यहाँहरूले सुन यो एउटा वेको रूपमा चाहिँ पुलको रूपमा काम गरिदिनु भएको छ, सेतुको रूपमा चाहिँ काम गरिदिनु भएको छ। यो अवस्थामा यहाँले यति गर्दै गर्दा र जो उपलब्धि देख्दै गर्दा यहाँलाई मनमा कस्तो भान भइरहेको छ? अनि यो त अब सामाजिक काम हो। सामाजिक काम एउटा मान्छेले एउटा भित्री अन्तरात्माबाट कहीँ न कहीँबाट नसकिकन गर्दो रहेछ। मलाई पनि एउटा कहीँबाट फिल भयो होइन। र मैले त्यो जुन दिन हामी सुरु गरेका थियौँ, जुन दिन यसको कन्सेप्ट तयार गरेका थियौँ,
त्यसको अलिकति मात्रै एउटा घटना म बताउन चाहन्छु। हजुर सुरु गर्ने घटना मैले धेरैचोटि भने त्यो बताउन चाहन्न, तर त्यो सुरु गर्ने बेलाको एउटा घटना चाहिँ म तपाईँमा सेयर गर्न चाहन्छु। हजुर यो अभियान सुरु गर्नुपर्छ भनेर म काठमाडौँ गएँ। हजुर काठमाडौँ गएँ, एउटा चाहिँ यसको डकुमेन्ट तयार भयो। धेरैजना ठुल्ठुला पोस्टमा हुनुभएको सरहरू, हाम्रा सिनियर सरहरूसँग बसियो, कुरा गरियो, सबैजनाले ओके गर्नुभएको थियो। तर पछि यो पैसा चाहिँ विदेशीहरूसँगबाट लिएर आउनु, दात्री निकायसँगबाट पैसा ल्याउनु पर्छ र यो काम गर्नुपर्छ भन्ने थियो। अनि मैले के भने, पैसा किन चाहिन्छ यसलाई, बिना पैसा सुरु गरौँ न, यो एउटा नेपाली एउटा उसमा चाहिँ यो अभियान हो, जसले जति कन्ट्रिब्युसन गर्न सक्छ गरोस् न। हामीले दिन त समय हो नि त, समय दिउँ न, समयलाई त पैसासित तुलना नगरौँ भनेर थियौँ। उहाँहरू पछि हट्नुभयो। किन भन्दा त्यहाँ दात्री निकायसँगबाट पैसा ल्याउने कुरा मेरो सहमत रहेन। अनि हामीले त्यति बेला त्यही योजना बनाउँदै गर्दा यो चाहिँ निःशुल्क गर्नुपर्छ र स्वयंसेवक रूपमा गर्नुपर्छ भन्ने थियो। ती जो साथीहरू, जो सरहरू पाखा जानुभयो, पछि उहाँहरू पनि जोडिनु भयो। कम्ती हामीलाई पनि ल यो कार्यक्रममा हामी पनि आउनुपर्छ, हामीलाई पनि जोड्नुपर्छ भन्ने खालले गर्नुभयो। त्यस कारणले के लाग्छ भने यो चाहिँ सामाजिक काम हो, फुर्सदका बेलामा गरेको काम हो। फुर्सदमा कम्ती टाइम पास पनि भएको छ। अरू काममा जानभन्दा कम्ती एउटा फर्ममा गएर आनन्दसित उहाँका दुःख सुख सेयर गर्दा, साथीभाइ घर चिया खाँदाखेरि यो आनन्द पनि हुँदो रहेछ। यो जुन उद्देश्यले गरिएको थियो, यसका हरेक उद्देश्य पुरा भएका छैनन्। तर जुन बाटोमा यो जान पर्थ्यो त्यो बाटोमा केही स्टेपहरू कमी भएको छ। तर जहाँसम्म हामी पुगिएको छ, सुखद र रमाइलो यात्रामा छौँ। हजुर जोस्, यहाँले आफ्नो निजामतीकरण जुन सेवामा रहँदै गर्दा यहाँले स्याङ्जाका धेरै स्थानीय तहहरूमा राम्रा उदाहरणीय काम पनि गर्नुभएको छ। यहाँ गलेङ नगरपालिकामा कहिलेदेखि आउनुभयो? म चाहिँ यो अहिले यो गत साउनबाट झन्डै अहिले 10 महिना भयो म यहाँ आएर काम गर्न थालेको। म 10 महिना मात्रै गलेङ नगरपालिकामा आएर काम गरेँ, सुरुवात गरेँ भनौँ न, यहाँको काम चाहिँ सुरुवात गरेको छु। हजुर जेस, यहाँले गरेका कामहरू अर्थात् स्थानीय तहमा यहाँको छुट्टै पहिचान छ, यहाँले छुट्टै नयाँ नयाँ कार्यहरू ल्याउनुहुन्छ। यहाँ गलेङ नगरपालिकामा तपाईँ आइसकेपछि यो 10 महिनाको अवधिमा गरिएका नमुना र उदाहरणीय कार्य भनिदिनुहोस् न। त्यस्तो ठ्याक्कै तपाईँलाई अब एकदम उदाहरणै एकदमै नमुना नै त केही छैन। हजुर हामीले जे गरेका छौँ त्यो सामान्य सरल काम मात्रै गरेका छौँ। र हामीले गर्ने भनेको मैले अघि पनि भने गलेङ नगरपालिकाको कार्यपालिकाले हाम्रो कामलाई निर्देश गर्छ र उहाँहरूले निर्णय गरेको, उहाँहरूले बनाइदिएको यो नर्म्सभित्र रहेर काम गर भन्ने हुन्छ। हामी त्यो नर्म्सभित्र जाने हो, त्योभन्दा हामी बाहिर जान मिल्दैन। हाम्रो छुट्टै केही आफ्ना विचारहरूले प्रभाव पार्ने कुरा छुट्टै हो। तर हामीलाई नगरपालिकाले दिएको निर्देशन, नगरपालिकाले दिएको कार्यक्रमबाट जाने हो। र यो कार्यक्रमको गलेङ नगरपालिकाले गरेको नमुना काम के हो त भन्दा म यो सार्वजनिक टेलिभिजन मार्फत पनि यहाँहरूमा भन्न चाहन्छु र यहाँहरूले हाम्रा कुराहरूलाई, यस्ता कुराहरूलाई सधैँ मिडियामा राखिदिनु पनि भएको छ। तर मैले महसुस गरेको कुरा के हो भने गलेङ नगरपालिकाले दुधमा 15 रुपियाँ प्रति लिटर 15 रुपियाँ दिने कुरा यो सामान्य कुरा चाहिँ होइन। यो चाहिँ सामान्य होइन, एकदमै धेरै, एकदमै राम्रो। अब यसले सबै कुरा समस्या समाधान त गर्दैन, तर 1 लिटर दुधमा 15 रुपियाँ अनुदान दिने कुरा नेपालका लागि, विदेशका लागि यो चाहिँ एकदमै राम्रो काम हो। र यसलाई बढीभन्दा बढी किसानहरूले यसलाई आफ्नो पक्षमा ल्याउने, आफूले कसरी बढी लिने त्यो कुरा चाहिँ किसानहरूले गर्न पनि जरुरी छ। र कतिपय किसानहरूलाई कहिलेकाहीँ अनुदान कुरो हामी जस्ता निमुखाको घर आउँदैन कि भन्ने पनि हुँदो रहेछ क्या। हामीले 1 लिटर दुध बेचेर अथवा हामीले दिनदिनै 1 लिटर 10 लिटर दुध बेचेर हामीलाई कसले देला, हामीले चिनेको छैन भन्ने कुरा पनि आउँदो रहेछ। त्यस्तो होइन। यो नगरपालिकाभित्रबाट अनुदान वितरण गर्दाखेरि तेरो मेरो भन्दा पनि कामका आधारमा जसले काम गर्नुहुन्छ उहाँहरूलाई अनुदान दिने कार्यक्रम हो। र यो त उत्पादनसित जोडियो। तपाईँ 10 लिटर लानुहुन्छ 150 रुपियाँ तपाईँलाई दिने हो नगरपालिकाले। तपाईँ 1 लिटर लानुहुन्छ तपाईँ 15 रुपियाँ लिनुभयो। तपाईँ 100 लिटर दुध बेच्नुहुन्छ तपाईँ 1500 लिनुभयो। र अहिले अस्ति हामीले 39 लाख रुपियाँ, यो हामी फागुन 2टा चौमासीको 39 लाख रुपियाँ किसानको नाममा सङ्कलन केन्द्र मार्फत उहाँहरूलाई अनुदान हामी उपलब्ध गराएका छौँ। किसानको
सङ्कलन केन्द्रमा चाहिँ त्यो पैसा जम्मा भएको छ। सुशील सर, तपाईँ जुन आइसकेपछि यहाँले बढी अफिसभन्दा पनि कृषकहरूको फर्ममा कृषकहरूसँग बढी मात्रामा समय बिताउनुहुन्छ भन्ने पनि सुनिन्छ र यहाँको सामाजिक सञ्जालले पनि हामीलाई त्यो भनिरहेको हुन्छ, देखिरहेका हुन्छौँ। यहाँ विभिन्न फिल्डमा जानुहुन्छ र यहाँ आइसकेपछि गल्याङको सम्भाव्यतालाई, यहाँका समस्याहरूलाई यहाँले कसरी निहाल्नु भएको छ? गल्याङ म त मेरो त नजिकै भए पनि म गल्याङ घुमिआइरहन्छु भन्ने लाग्छ अहिले मलाई। हजुर, गल्याङ वास्तवमा चाहिँ स्याङ्जा जिल्लाको एउटा कृषि र पशुका क्षेत्रमा यो गल्याङ वास्तवमा एउटा उदाहरणीय छ भन्ने मलाई लाग्छ, क्षेत्रको हिसाबले, काम गर्न सकिने सम्भावनाको हिसाबले। र अहिले म चाहिँ यो बिचमा घुम्नु पनि पर्छ, किनभने मलाई तथ्यगत कुराहरू थाहा भएन, किसानहरूको वास्तविक अवस्था थाहा भएन। हामी टेबलमा बसेर, हाम्रो जब नै त्यस्तै खालको हुनाले हामी टेबलमा बसेर उहीँ कार्यक्रम गरेर हामीले कार्यक्रम गऱ्यौँ भने हाम्रो कार्यक्रम सफल हुँदैन। हामी प्रत्यक्ष किसान कहाँ दुःख सुखसँगै घुलमिल भयौँ, हामीले बुझ्यौँ भने मात्रै हामी चाहिँ साँच्चीकै यथार्थपरक कार्यक्रमहरू हामीले चाहिँ निर्देश गर्न सक्छौँ। र त्यस कारणले पनि हामी अलिकति बढी, मलाई त रमाइलो लाग्छ किसानहरूका दुःख सुख सेयर गर्न। जागिरका अवधि मेरो त्यसै नै बित्यो। र गल्याङमा आइसकेपछि गल्याङमा चाहिँ केही कुराको कमी कमजोरी छ। जस्तो किसानहरूमा पनि के छ भने अनुदान, यो देशैभरि हो, गल्याङको मात्रै एउटा उदाहरण त होइन। अनुदानका लागि कृषि काम गर्ने भन्ने छ, त्यस्तो होइन। मेरो अनुरोध छ, म यो टेलिभिजन हेरि बस्ने हुने गल्याङ नगरपालिकाका अथवा अरू देशभित्रका अरू विभिन्न साथीहरू जो हुनुहुन्छ, म फेरि पनि अनुरोध गर्न चाहन्छु, अनुदानको लागि काम गर्ने होइन। अनुदानको लागि काम गर्दा हामीले चाहिँ त्यो व्यवसायबाट उचित लाभ लिन सक्दैनौँ। तपाईँहरू काम गर्नुहोस्, दुईटा कुरा मात्रै जोडिनुपर्छ। उत्पादन लागत घटाउनै पर्छ। हामी उत्पादन लागत घटाउन सकेनौँ भने हामी भारतीय बजारसित प्रतिस्पर्धा गर्न सक्दैनौँ। किनभने बजारमा जसले सस्तो बेच्छ, पाउँछ, त्यहीँ किन्छ मान्छे, महँगो कोही किन्न तयार हुँदैन। त्यस कारणले उत्पादन लागत घटाउने अभियान हाम्रो के हुन सक्छ होइन? ऋण, सुलभ ऋण हो कि, बिमा हो कि, बिउ हो कि, बिउ बिजन हो कि, यन्त्रीकरण हो कि, के कुरामा हुन सक्छ त्यो कुरामा छलफल गरौँ। प्राविधिक ज्ञान क्षमता कमजोर भएर त्यो व्यवसायप्रति हामी चाहिँ जान सकेका छैनौँ कि यी कुरा चाहिँ उत्पादन लागत घटाउने अभियानलाई पहिलो प्राथमिकता दिउँ। दोस्रो, उत्पादन भइसकेपछि बजार सुनिश्चित के कुरामा छ। जुन कुराको बजार छैन, जुन कुराको तपाईँसित बजार ग्यारेन्टी छैन, त्यो कुरामा हामी पहल नगरौँ। किनकि हामीले बजार पाइएन भने तरकारी हो अथवा पशुजन्य चिज हो, भोलि दुध उत्पादन हुन्छ, हामी धेरै दिन स्टोर गर्न सक्दैनौँ। त्यस्तै अरू चिजहरू होला होइन, जुन चाहिँ बजार सुनिश्चित हुन सक्छ, त्यो चिजलाई हामी चाहिँ व्यवसाय रूपमा आफूले अँगालौँ र उत्पादन लागत म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम